नमस्कार दर्शकबिन, कार्यक्रम आजको कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कथा मार्फत तपाईँ पनि आफ्ना कथा भन्न सक्नुहुन्छ, जुन आम दर्शकको लागि प्रेरणाको स्रोत बन्नेछ। तपाईँ आफ्ना कथाहरू हामीलाई सुनाउन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको कथाको यो पहिलो श्रृङ्खला। उहाँ हुनुहुन्छ चितौन भरतपुर 14 निवासी कृष्णप्रसाद पौडेल, जो लामो समय प्रदेश बसाई बसिसकेपछि अहिले नेपाल आएर गाई पालनमा रमाइराख्नु भएको छ। उहाँको कथा आजको कथामा। साठी वर्षको उमेरमा बल्ल गाई पालन गर्न थालेको। जवानीमा कहिले व्यवसाय व्यापार भनियो, कहिले विदेशतिर धाइयो, आखिरमा यहीँ यसो आफ्नै गौसेवा पनि गरौँ। यसो मल मूत्र घिउ गोबर सोबर सबै उपयोग हुने, बाहुनको घरमा नभई नहुने, खेतीपातीको लागि नै अति आवश्यक गोबर चाहिने, त्यो भएर गाउँ नै पाल्दा ठिक होला। बुढेसकालमा कि माता कि गौमाता को सेवा गर्ने भन्दो रहेछ, त्यही भएर अब माता बितेर जानुभयो, त्यही नै अरू बुढी माताहरू त छन् भन्, त्यसपछि आफ्नो माताको सत्ता गौमाताको सेवा गरौँ कि भनेर गौमाताहरू जम्मा गरेर यिनीको सेवा गर्ने, यसो घाँस काट्ने, पराल हाल्ने, धुने, गोबर सोर्ने काम गर्दैछु। गोठाले धन्दा हो हुन, त्यो नेपालमा सबभन्दा तुच्छ अलिको पेसा हो, किसानी पेसा। कहीँबाट यो टाउको उठाउने टाउ चाहिँ हुँदैन, भए पनि त्यसै बस्नुभन्दा भगवान्ले चलिन्जल चलाउनको लागि दिएको हात पखुरा किन खेलाएर राखिराख्ने भनेर चाहिँ फेरि अरू व्यवसाय छोडेर यसो गाई पालनतिर लागेको। जर्सी गाई हो, डुन्दा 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 नयाँ बस्तीबाट लिएर आएको, बल्ल बल्ल फेरि पाल्यो। यत्तिकै गाईलाई 4 लिटर दिनुभयो नि, 70,000 भनेको 65,000 यति लाग्यो। 7 लिटर 8 लिटर गेममा दिएको, त्यही दिन धुँदा धुँदै हेर। गाई पालनमा घाँसपात आफैले तयार गर्न सक्ने भने त खासै गाह्रो छैन, अलिअलि आफैले घाँसहरू यसो बेलामा मकैहरू बनाएर पिसेर पिन, मकै जौको गाउँको चोकर सोकर बनाउनु पाए हुन्छ। ठिकै हुन्छ, मिल्क होलिडे हुँदो रहेछ, हाम्रो गङ्गानगर डेरी चाहिँ चलाइराखेकै छ। लिटरको 8-8 64,640 रुपियाँ एकपटकमा, अनि बिहान अलिक कम छ, बिहान चाहिँ 75 रुपियाँ पर्छ, बेलुका चाहिँ बढी छ। किनभने मिहिनेत गरेको यसैले दाना पानी पनि चल्छ, यसो 10-15,000 बचत पनि हुन्छ महिना। त्यो भएपछि बुढाबुढीलाई यसो खर्च जुगाड हुन्छ भनेर नि हो, हुन त महँगी जमाना छ, सन्तान जति हुँदो रहेछ यिनीहरू पनि साह्रै माया लाग्ने। पानी घाँस खाने बेला भयो भने कराउँछन्, नत्र चुपचाप बस्छन्। गाह्रो खासै छैन, घाँस परालहरू आफूले यस्तो जुगाड गर्न सक्यो भने पाल्नलाई खासै गाह्रो छैन। 2-3 गाई पाल्नलाई एकजनाले आनन्दसँग सकिन्छ।